एकदमै म एउटा पासुङ शेर्पा मैबुङ तनमुङ साक्यौँ जिपीबाट म निस्किएको छु। तपाईँले एकदमै सोचेर सम्झेर मलाई भोट दिनुहुन्छ भन्ने म एकदमै आशा राखेको छु। र पासुङ्दाजुलाई मयुरुङको फरेस्टबाट भए तापनि भोट अपिल चाहिँ हामी तन्द्रपुङलाई पनि गर्दछौँ कि तन्द्रपुङको जनता जनादनले पनि उहाँलाई भित्र मनबाट चाहेको छ है। र आज तन्द्रपुङ मात्रै नभएर सम्पूर्ण मयुरुङ पनि यसमा लागि परेको छ। र यति नै भन्छु तन्द्रपुङ मयुरुङको जनतालाई है, आज सही नेतृत्वलाई चिनेर है सही भोटर चाहिँ तपाईँहरूले फसाइदिनु भयो भने चाहिँ आउँदो पाँच सालको लागि तपाईँहरूलाई दुःख हुनेवाला छैन है। उहाँलाई त जसले पनि गएर घरमा गएर भन्नु सक्छ है, अब आउँदो दिनहरूमा जे राजनीतिक भयो है यो सबै कुरोलाई बिर्सेर चाहिँ नयाँ जेनेरेसनलाई एउटा नयाँ जेनेरेसनको लागि उहाँ उत्रिनु भएको छ है। यसको लागि चाहिँ हामी पनि पूर्ण मयुरुङ तन्द्रपुङको युथहरू चाहिँ लागि परेको छौँ है। र सँगसँगै यसो बुढापाकाहरू पनि हामीसँग पास पछि परेको छ है। र अब मयुरुङको र तन्द्रपुङको जनता चाहिँ नठगियोस्, यो पञ्चायती व्यवस्थादेखिको बाहिर नजाओस् भन्ने चाहिँ म यही तपाईँहरूलाई म हार्दिक आउँदो दिनहरूको यो आठ तारिक भएको चुनाउलाई चाहिँ है सम्पूर्ण मयुरुङ तन्द्रपुङले पासाङ शेर्पालाई सहयोग गरेर है विजय तुलाएर चाहिँ जिताउनुहुन्छ भन्ने मलाई पूर्ण आशा भरोसा छ। तपाईँले पासाङ दाजुलाई नै किन चुन्नु भयो तपाईँले? उहाँ चाहिँ एउटा कस्तो भन्दाखेरि उहाँ एउटा गरिरहेको व्यक्ति, उहाँले 2015 एउटा बोर्ड चलाएर शेर्पा बोर्डमा एउटा 40-45 एउटा घर बनाएर युथहरूलाई के समस्या छ त्यो समस्याहरूको सबै समाधान उहाँले गरिदिनु भएको छ। जनताको आँखाभरि छ यो कुरोहरू है, सबैले जनताले देखिरहेको कुरो। र अहिले बहुमूल्य यो भोट चाहिँ हामी पासाङ दाजुको लाई किन अपिल गर्छौँ भने चाहिँ उहाँले काम गरेर देखाएको छ समयमा है, आज जे भए पनि काम गरेर देखाएको छ। यही म भन्न चाहन्छु कि अब यसमा चाहिँ तपाईँले रिजल्ट दिने काम चाहिँ गरिदिनुहोस्। तन्द्रपुङ मयुरुङले के चाहन्छ अहिले घडीमा? तन्द्रपुङ मयुरुङले चाहिँ के चाहन्छ भन्दाखेरि चाहिँ आजसम्म हामी बिना पार्टीको बिना झन्डा बिना यहाँसम्म आएको छौँ है। र पार्टी झन्डा हामीले धेरै देख्यौँ है, र यो झन्डा पार्टीलाई चाहिँ हामीले आजदेखिको चाहिँ मयुरुङ तन्द्रपुङमा चाहिँ अलिकति मास्ने काम गरौँ है, युथ जमर्कोलाई अगाडि बढाएर चाहिँ हामी लाने एउटा कोसिस गरिरहेको छौँ। यसमा भरपूर सपोर्ट तन्द्रपुङ मयुरुङको युवाहरूले सपोर्ट गर्नुपर्छ है, ताकि हामीले आजसम्म बिना पार्टीको सपोर्ट बिना एउटा झन्डा बिना आज यहाँसम्म आएका छौँ। हामी सिस्टमलाई चेन्ज गर्न चाहन्छौँ र परिवर्तन चाहिँ विशेष चाहिएको छ है। आजसम्म हामीले कुनै पार्टीको झन्डा पछाडि लागेर अहिलेसम्म गाउँ समाज बिग्रेको कसैलाई थाहा भएको छैन है। र परिवर्तन गर्न चाहन्छौँ, जसले जे चाहेको छ त्यसलाई चाहिँ त्यो जग्गामा राख्ने हामी एउटा जमर्को कसेको छौँ यहाँ पासाङ दाजु हाम्रो नेतृत्वले चाहिँ।